नमस्कार सबैलाई। आज म तपाईहरूलाई नेपालको सुन्दर र पवित्र स्थल पाँचपोखरीको यात्रा गराउन गइरहेको छु। यो सिन्धुपाल्चोक जिल्लामा समुद्री सतहबाट करिब 4100 मिटरको उचाइमा अवस्थित छ। 5 वटा तालहरूको समूहका रूपमा रहेको यो ठाउँ धार्मिक, सांस्कृतिक र प्राकृतिक रूपमा अत्यन्त महत्त्वपूर्ण छ। यहाँको यात्रा गर्दा तपाईहरूले अद्भुत हिमाली दृश्यहरू, शान्त वातावरण र प्रकृतिको अनौठो सौन्दर्यको अनुभव गर्न सक्नुहुन्छ। यसपटकको यात्रा साहसिक मात्र नभई आध्यात्मिक अनुभव पनि हुनेछ। त तयार हुनुहोस्, हामी सँगै पाँचपोखरीको यस अविस्मरणीय यात्रामा निस्कदैछौँ। वडा कार्यालयमा गएर नक्सा हेर्नुस्, त्यहाँ छ। नक्साबाट अनि हामी मेलम्ची, यहाँबाट जस मेलम्ची जानलाई कति घन्टा लाग्छ होला? कति लाग्छ तपाईँको? 15-20 मिनट। 15-20 मिनट हो। मेलम्चीबाट त हाइवे होइन? मेलम्चीबाट चाहिँ मास्तिर अब त्यति हाइवे छैन, मेलम्चीसम्म चाहिँ हाइवे नै हो। हुन्छ दाइ, हस्, थ्याङ्क यू। कस्तो छ बाटो अहिले? बाटो त अहिले त एकदम गाह्रो कठिनाइ नै छ। तपाईँको त्यहाँ चाहिँ बाढीले गर्दाखेरि चाहिँ पाँचपोखरीको बाटो एकदम अप्ठ्यारो भइरहेको छ र हाइड्रो पावरमा चाहिँ बाटो एकदम धेरै बिग्रिया हो क्या। बाढीले गर्दाखेरि बाटो नै छिनेको थियो, त्यो बाटो चाहिँ अहिले बनिरहेछ। अहिले गाडी पनि आगजात भइसकेको छ, घुम्नु पर्ने छैन अवस्था। छिम्तीमा बास बस्ने ठाउँ व्यवस्था एकदम राम्रो छ भनेर सुनिन्छ। म चाहिँ पुगेको छैन। ठिक छ दिदी, हस्, हुन्छ। अहिले छिम्टी आइपुगेका छौँ। लगभग बिहान हामी 11 बजे अगाडि निस्केका थियौँ। त्यसपछि बाटोमा अलिकति पहिरो सहिरो गएको रहेछ, अनि त्यही भएर अलिकति ढिला भयो र अहिले कति 6 बजेको बेला 6 बजिरहेको छ र हामी 6 बजे छिम्टी आइपुगेका छौँ। अब हामी आज यहीँ बस्छौँ अनि भोलि बिहानै निस्किन्छौँ। अहिले चाहिँ बिहानको 4 बजिरहेको छ र म चाहिँ छिम्टीको होटल रुममा छु। अहिले हाम्रो होटल चाहिँ रुम नम्बर 5 रहेको छ गाइस। लगभग राम्रै थियो होटल रुम चाहिँ, डबल बेड, हामी 2 जना आएको, त्यही भएर डबल बेड छ यहाँनिर चाहिँ। लगभग हामी बिहान 2-3 बजीदेखि नै सुत्न सकेन आज चाहिँ। त्यो चट्याङ पर्ने हरबिजोग भइरहेछ, बाहिर पनि हेर्न सक्छौँ हामी, खोलाको आवाज सुनिरहेको, त्यही भएर खासै हामीले राम्रोसँग सुत्नै पाएको छैन आज। तर यस एक्साइटमेन्टले गर्दाखेरि पनि हामीलाई निन्द्रा लागेको छैन। अब चाहिँ हामी अब सबै ब्याग प्याक गरेर हिँड्न लाग्छौँ। The journey begins with fresh energy. As we leave behind the hustle and bustle of daily life, each step takes us deeper into nature. Away from the familiar and toward the unknown, the trail ahead is both a test of endurance and a path to self-discovery. With every rise in elevation, the air becomes crisper, the sky clearer, and the sounds of nature more profound. यो देउराली हो नानी?
हाँस्दिनु रेडी 1 2 3 हाँस्दिनु त हाँस्दिनु नाच्ने हामी चाहिँ टुप्पी डाँडाबाट ब्रेकफास्ट खाएर मासतिर लागिसकेका छौँ। अब यहाँबाट 3 घन्टामा हामी चोकर डाँडा पुग्छौँ। त्यसको 4 घन्टामा हामी नोसाङ पाटी पुग्छौँ र त्यसको 4 घन्टामा हामी पाँचपोखरी पुग्छौँ। हामी भर्खरै एकदमै ठाडो बाटो चढेर अब बल्ल अलिकति सिधा सिधा बाटो आइपुगेको छ। नेपालका प्राकृतिक दृश्यहरू निकै नै अद्भुतीय छन्। हामी जङ्गलहरू हुँदै हिँड्दै गर्दा चराहरूको चिरबिर आवाज र पातहरूको सरसराहट हाम्रो साथी बन्दछन्। ताजा पाइनको गन्धले हावा भरिएको छ र कहिलेकाहीँ देखिने जङ्गली जनावरहरूले यो ठाउँको शुद्धता सम्झाइरहेको छ। यस्ता क्षणहरूले हामीलाई संसारको विशालतासँग तुलना गर्दा हाम्रो सानो अस्तित्वको महत्त्व बुझाइरहेको छ। के होला ए के यहाँ चोकर डाँडामा हजुर कति वर्ष भयो बस्नु भएको? 1 वर्ष जति। 1 वर्ष भयो कि हजुरकै हो कि होटल पनि? त्यस्तै भनौँ। ठिक छ। अनि के छ यहाँनिर हाम्रो कस्टमरहरू कतिको आउनुहुन्छ? धेरै आउनुहुन्छ। हामी चाहिँ अहिले चोकर डाँडाबाट मासतिर लागिसकेका छौँ। चोकर डाँडामा पनि हामीले अलिकति ब्रेकफास्ट खायौँ। हामी अब लगभग चोकर डाँडाबाट 15 मिनट जति हिँडेर उकालो सक्यो। अब त्यहाँबाट चाहिँ अलिक सिधा सिधा बाटो छ कि भन्ने आशा म गरिरहेको छु। एकदमै गाह्रो भएर सास फुलेर मन लागिसक्यो म त। हेलो दाइ। यस्ता दुर्गम क्षेत्रहरूमा यात्रा गर्दा सधैँ केही अचम्मका अनुभवहरू हुने गर्छन्। कुनै लुकेका झरना होस्, पुरानो मन्दिर वा अप्रत्याशित सुन्दर दृश्य जसले हाम्रो सास नै रोकिदिन्छ। यस्ता खोजहरूले नै यात्रा अद्भुत हुने सम्झना दिन्छ। प्रत्येक पलमा जादु लुकेको हुन्छ यदि हामीसँग ध्यान दिन सक्ने क्षमता छ भने। अब हामी 1.5 किलोमिटरमा पाँचपोखरी पुग्दैछौँ। हामी चाहिँ अब लौरी विनायक उकालो चढ्न बाँकी भयो अनि यहाँ पानी परेर ओत लागिरहेछौँ। With every trek comes its challenge, and today is no exception. The path grows steeper, the air thinner, our legs edge, and every step feels heavier than the last. But the beauty of a trek lies in these difficult moments. It's the test of will, a challenge of both body and mind. The
mountain doesn't care if we succeed, but we press on, fueled by the promise of what lies ahead. र फाइनल्ली हामी पाँचपोखरी आइपुग्नलाई अझै लौ यो खाएर हामी यहाँसम्म आइपुग्यो। अब पानी पनि सकिसक्यो। And then, after hours of trekking, it appears, Paanchpokhari. 5 lakes, caroled by the mountains, shimmer in the sunlight. The peacefulness of this place is overwhelming. It's hard to believe that such beauty exists, untouched and undisturbed by the old. Standing here, we feel small, but also deeply connected to something much larger than ourselves. ल अब तपाईहरु इको सुन्नु है त एकचोटी देख्नुभयो 5 चोटि इको आउँछ। म चाहिँ अहिले पाँचपोखरीको किनारा हिँडिरहेको छु। पाँचपोखरीको यात्रा केवल गन्तव्यसँग पुग्न मात्र होइन, यो प्रकृतिसँग र हाम्रो आत्मासँग पुनः जोडिनको लागि हो। जाँदै गर्दा शान्तिको अनुभूति गरिरहेका छौँ। हिमालहरू, पोखरीहरू र आकाश यी सबै अविचलित छन्, समयभन्दा पर, तर हामी यहाँबाट नयाँ सम्झनाहरू, नयाँ ऊर्जा र प्रकृतिको सौन्दर्यको सम्झनासहित फर्किरहेका छौँ। यो पाँचपोखरीको यात्रा लामो समयसम्म हामीसँगै रहनेछ।